आज हजुरहरु समक्ष मैले हदो थ्रेडल भनेको के हो, हदो थ्रेडल भित्र के कुराहरु लेखिएको छ, छोटकारीमा म तपाईहरुलाई प्रकाश पार्न गइरहेको छु। समयको पाबन्दीले गर्दा मैले सबै कुरा यहाँ राख्न सम्भव छैन कि हदो थ्रेडल यो ग्रन्थ, यो नेपाली भाषामा अन्तर्भाव श्रावण मुक्ति भगवान बुद्धले आफ्नो जीवनमा जब बौद्धिक ज्ञान प्राप्त गर्नु भए पश्चात थरी थरीको ज्ञान उपदेशहरू सुनाउँदै जाने क्रममा दोस्रो धर्मचक्र प्रवर्तन, तेस्रो धर्मचक्र प्रवर्तन अन्तर्गत यो भर्दो अन्तर्भावको विषयमा कि मान्छे संसारमा जन्मिएपछि मृत्यु हुन्छ, जन्म पश्चात मृत्यु सत्य छ, मानिसको जीवन अनित्य हो। मृत्यु हुन्छ, कहाँ हुन्छ, कसरी हुन्छ, कति बेला हुन्छ यो निश्चित छैन। मृत्यु पश्चात पञ्चतत्वले बनेको शरीर बाहिरी पञ्चतत्वमा विलीन भएर जान्छ, तर चित्त रूपी विज्ञानले यो शरीरमा वास गरेको छ। विज्ञान, यसलाई हिन्दू धर्म दर्शनमा आत्मा भनिएको छ, बौद्ध धर्म दर्शनमा चित्त, विज्ञान गुरुङहरूले के भनेको छ, फला सातो भनेको है फला। जबसम्म हाम्रो यो शरीरमा फलाले वास गरेको छ, फलाना मान्छे जिउँदो छ भनेको। जब एक दिन फलाले चाहिँ यो शरीर छोडेर जान्छ, फलाना मान्छे मर्यो भनेको। त्यसकारण हिजोको बुढापाकाले के हुँदो रहेछ भने यो फलाना मरेको होइन सरेको हो भन्ने उखान छ नि। मान्छेको पार्थिव शरीर बाहिरी पञ्चतत्वमा विलीन भएर जान्छ मृत्यु पश्चात, तर शरीरमा जो विज्ञान छ, जो चित्त छ, यो चाहिँ मृत्यु हुँदैन, यो जीवित रहन्छ। र यो चित्तले आफ्नो कर्म अनुसारको ठाउँमा पुनर्जन्म ग्रहण गर्छ। यो मृत्यु पश्चात पुनर्जन्म हुन्छ भन्ने कुरामा विश्वको सबै दर्शनले प्रकाश पारेको छ। अहिलेको 21औं शताब्दीको वैज्ञानिकहरूले पनि यो कुरालाई मान्यता दिएको छ, पुनर्जन्म हुन्छ। पुनर्जन्मलाई विश्वास गर्नेकै आधारमा हामीले चाहिँ पितृ कार्य गर्ने, राम्रो ठाउँमा जन्म प्राप्त भएर जाओस् भनेर राम्रो ठाउँमा जन्मजुनी प्राप्त गराउनेमा सहयोग पुर्याउनको लागि हामीले पूजाहरू गरिरहेका छौँ। त्यसकारण यो भर्दो ग्रन्थ पछिल्लो समयमा 8औं शताब्दीमा तिब्बत भट्टमा बुद्ध धर्मको व्यापक प्रचार भएपछि वज्रगुरु पद्मसम्भवले यसको प्रचार गर्नुभयो, यसलाई नीतिमूलकारी काम गर्नुभयो। यही ग्रन्थ नै हाम्रो चाहिँ पितृ कार्य गर्ने मूल आधारभूत ग्रन्थ। इष्टदेवको विधि 6 फरक भए पनि मूल आधारभूत ग्रन्थ भर्दो ग्रन्थमा लेखिएको विषयहरू केही कुराहरू छ कि मान्छे बितिसकेपछि त्यो मान्छेको विज्ञान चित्तले नयाँ जुनी पाउनको लागि चाहिँ नयाँ जन्म पाउनको लागि चाहिँ 7 हप्ताको समय लाग्छ भन्ने कुरा छ। अब यो स्तर फरक छ। तपाईँ हामी जीवित हुँदा धर्मको अभ्यास गरेको छ, राम्रो गुरुहरूबाट शिक्षा दीक्षा लिएर आफूले पनि ध्यानको अभ्यास गरेको छ। त्यस्तो व्यक्तिहरू जब मृत्यु हुन्छ भने 49 दिन अथवा 7 हप्ता पनि जन्म फेर्नेमा लाग्दैन रहेछ। पहिलो हप्तामा पनि जुनी फेर्ने, कोही पहिलो हप्तामा जुनी फेर्न नसक्नेहरू दोस्रो हप्तामा जुनी फेर्ने, दोस्रो हप्तामा जुनी फेर्न नसक्ने तेस्रो हप्तामा फेर्ने। जुन बारमा बितेको छ त्यो बार चाहिँ मृत्युको तिथि पर्छ। त्यस कारणले गर्दाखेरि 3 दिन 3 रातसम्म त अधिकांश मृतकलाई आफ्नो मृत्यु भएको थाहा हुँदैन। जो ध्यानको अभ्यास, जो व्यक्तिले आफू जीवित हुँदा आफ्नो चित्त, आफ्नो स्वभावलाई आफूले पहिचान गर्न सक्यो, आफ्नो मनलाई एकाग्रमा राख्न सकियो, त्यस्तो व्यक्तिहरू मृत्यु हुनसाथ हो म मरेको रहेछ भन्ने आफूलाई थाहा हुन्छ। जो व्यक्ति ध्यानको अभ्यास छैन त्यस्तो व्यक्तिहरू मृत्यु भइसकेको 3 दिन 3 रात बितिसक्दा पनि आफू मृत्यु भएको थाहा हुँदैन। यस कारणले गर्दा 3 दिन 3 रात पश्चात चेत खुल्छ अनि हामी तमुहरूको मौलिक संस्कार अनुसार सिमिते दिवा मृतकलाई खाना दिने, भोजन दिने एउटा संस्कार पनि रहिआएको छ। भर्दो ग्रन्थको उल्लेख गरेको अनुसार 3 दिन 3 रातमा मृतकको चेत खुल्छ, तर पनि आफू मृत्यु भएको थाहा हुँदैन। त्यस कारणले कता परिवारले धर्मगुरुहरूले नियुक्त गरेर, धर्मगुरुहरूले पाठ विधिहरू पढेर भर्दोको श्लोकहरू वाचन गरेर हे फलाना स्वर्गीय बुद्धिवादन गुरुङ तपाईँ बितिसक्यो, यति बेला तपाईँको शरीर र तपाईँको आत्मा अलग भइसकेको छ, अहिले तपाईँको पार्थिव शरीर छैन। आदि कुराहरूबाट भर्दोको पाठहरू पढेर मृतकलाई देशना गरेको हुन्छ। आफू मृत्यु भएको पुनः जानकारी गराउने विधिहरू पढेको हुन्छ सीमित दिनमा।
र यो छिमेकै दिने र मृत्यु हुनेको बीचमा महत्त्वपूर्ण केही कुराहरू छ। जब मान्छे बित्छ भने लामा बौद्ध विधि अनुसार पहिलो कुरा भनेको फुवा गर्नुपर्ने। यो धेरै ठुलो महत्त्वपूर्ण कुरा। फुवा भनेको संक्रान्ति भन्छन् संस्कृत नेपालीमा। यसको तात्विक अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ मृतकको शरीरबाट उसको भ्लालाई अलग बनाउनुपर्छ, छिटोभन्दा छिटो अलग बनाउनुपर्छ। नत्र भने विभिन्न चाहिँ आत्माहरू, वायुहरू, विभिन्न दूषित आत्माहरू प्रवेश गरेर मृतकलाई दुर्गतिमा लान सक्छ है, पशुमा लान सक्छ, प्रेतमा लान सक्छ, नरकमा लान सक्छ, यही संसारमै रुमाल दिन सक्छ। छिटोभन्दा छिटो उसको मृतक आत्मालाई शरीरबाट अलग बनाउनु पर्छ। लामो बौद्ध विधिबाट, यो ध्यान पद्धतिबाट, विशेष गरी सिद्धि प्राप्ति गुरुहरूले यो ब्रह्म नाडीबाट मृतकको अंशलाई शरीरबाट अलग बनाइदिने एउटा विधि पद्धति हो फुवा। एकदम आवश्यक छ यो। छिटोभन्दा छिटो दाह संस्कार गर्नुभन्दा पहिला सक्यो भने, सम्भव भयो भने 24 घण्टा, लगभग 24 घण्टा भित्र, अनि सक्यो भने ताजा नै जब चाहिँ सास टुट्ने बित्तिकै हामीले चाहिँ लामो गुरुहरू उपलब्ध गराउन सक्यो, हुन सक्यो भने फुवा गराउनु एकदम आवश्यक छ। फुवा नगराइकन चाहिँ हामीले दाह संस्कार गर्यो भने त्यसमा पनि धेरै ठुलो पाप लाग्ने कुराहरू छ। अनि यो पनि हामी जब मान्छे जीवित हुँदाखेरि धेरै चुरोट खाने मान्छेहरू, खैनी खाने मान्छेहरू, जान रक्सी खाने मान्छेहरू बितेको र फुवा गर्ने बेलामा धेरै समस्या पर्ने कुराहरू हाम्रो परम पूज्य गुरुहरूबाट हामीले धेरै पटक सुनिआयौँ है, प्रवचन विभिन्न चाहिँ गुरुहरूको निर्देशनहरूबाट। यसै सन्दर्भमा म एउटा प्रसङ्ग यहाँ के जोड्न चाहे भने, पहिला भारतको सिक्किममा 16औं अवतार लामा गुरु कर्माकर चाहिँ बस्नुहुन्थ्यो। त्यो विश्व प्रसिद्ध महागुरु उहाँ चाहिँ, जुन समयमा दलाई लामा गुरु भन्दा पनि उहाँको चर्चा धेरै माथि थियो। त्यही समयमा सिक्किमको एउटा मन्त्री परिवारमा एकजना वृद्ध बुवाको मृत्यु भयो। अनि यति ठुलो खानदान परिवारको बुवा मृत्यु भएपछि संसारमा नाम चलेको अवतारी लामा कर्माकर बसेको छेउमा गएर फुवा गर्नको आज्ञा माग्यो। उसको पार्थिव शरीरलाई बोकेर चाहिँ ठुलो अवतारी लामा गुरुको सामु ल्याउनु भयो र 16औं अवतारी लामा गुरु कर्माकरले चाहिँ उहाँको फुवाको विधि पढ्नु भयो। 2 पटक 3 पटकसम्म दोहोऱ्याएर फुवाको विधि पढ्दा पनि कुनै लक्षण निस्केन। फुवा सफल भएको व्यक्तिहरूको फुवाको विधि पढ्ने बेलामा पसिना आउने, रगत आउने, टाउकोमा छाम्दा गिलो हुने, त्यस्तो लक्षणहरू देखा पर्दछ। यति ठुलो लामा शक्तिशाली लामा गुरुले 2-3 पटकसम्म पाठ वाचन गर्दा पनि त्यो बितेको मान्छेको कुनै लक्षण ननिस्किँदा मान्छेमा एक प्रकारको शङ्का पैदा भयो नि, के हो यो गुरुको शक्ति नभएको हो कि कता मान्छेको मनमा विभिन्न प्रकारको कौतूहल मचिन थाल्यो। यसै कुरालाई मान्छेको यो, किनभने कर्मावरहरू चाहिँ भनेको त अरूको विचारलाई बुझ्न सक्ने अभिज्ञ भएको गुरु, उहाँले बुझेर चाहिँ यो कुरा प्रश्न पार्दै भन्नुभयो कि आज यो व्यक्तिको किन फुवा निस्केन, धेरै ठुलो पाप गर्ने मान्छे रहेछ कि कर्मावर पछि गुरुले आफ्नो स्याहार सुसार गर्ने पुजारी लामालाई चाहिँ छुई पानी ल्याउने निर्देशन दिएर राम्रोसँग यो टाउकोमा चाहिँ छुई पानीले राम्रोसँग धोएर अनि पाठ पढेर गर्दाखेरि बल्ल मात्रै उहाँको फुवाको चाहिँ चिन्ह निस्क्यो, लक्षण निस्क्यो। अनि गुरुले सम्झाउँदै भन्नुभयो यो मान्छेको फुवा निस्केर किन गाह्रो भयो भन्दाखेरि यो मान्छेले धेरै चुरोट खाएको रहेछ, धेरै जान रक्सी खाएको रहेछ, धेरै सुर्ती खाएको रहेछ। सुर्ती खाने, चुरोट खाने, बिडी खाने मान्छेहरूको यो नाडी नसाको पलहरू पनि सबै बुझिन्छ। विशेष गरी ब्रह्म नाडीको यो पल चाहिँ बुझेर जान्छ। यसले गर्दाखेरि फुवा निस्किन यति गाह्रो हुँदो रहेछ भनेर गुरुले भन्नुभयो। त्यसकारणले चुरोट खाने, बिडी खाने मान्छेहरू चाहिँ अहिलेबाट अलिक सचेत हुनुपर्ने रहेछ है। मुक्तिको द्वारमा जाँदैन, नरक दुर्गतिमा जाने सम्भावना बढी हुँदो रहेछ भन्ने कुरा पनि यो प्रसङ्गबाट हामीले बुझ्न सकिन्छ। फुवा गरिसकेपछि हाम्रो चाहिँ गाउँघरमा, हिजो गुरुङ गाउँहरूमा, कति गाउँमा पार्थिव शरीरलाई खाल्डो खनेर गाड्ने परम्परा संस्कार पनि थियो। पछि आएर चाहिँ आगोमा जलाउनु पर्छ भन्ने संस्कारको विकास भयो। अहिले पोखरामा चाहिँ सबैले चाहिँ दाह संस्कार गर्ने प्रथा बसालेको छ। लामो बौद्ध विधि अनुसार पार्थिव शरीरको सती गति गर्ने तरिकाहरू फरक शैलीहरू पाइन्छ।
सबैभन्दा राम्रो संस्कार, सबैभन्दा राम्रो पुण्य प्राप्त हुने कारण चाहिँ दाह संस्कार गर्न सक्यो भने अति उत्तम भनेको छ। दाह संस्कार गर्ने बेलामा अग्निदेव भ्रमणको पूजा विधि वाचन गरेर सम्पन्न गरेको हुन्छ। यसको धेरै ठुलो पुण्य छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ एकतिर हाम्रो रीतिथितिको कुरा छ, एकतिर धर्मगुरुहरूको आफ्नै विधि विधान छ। फेरि धर्मगुरुको विधि विधानको विषयमा अब दाह संस्कार जब चित्त स्थानमा लगेर दाह संस्कार गर्नको लागि हामी कर्ता परिवार इस्लामी मित्रहरूको जमात हुन्छ त्यहाँ जब चाहिँ हाम्रो संस्कार अनुसार श्रद्धाञ्जली कार्यक्रम के आदि सकेपछि उहाँहरू फर्किन सक्नुहुन्छ। लामा बौद्ध विधि अनुसार छिन्सेक त्यसमा अग्नि होमन पूजाको विधि वाचन हुन्छ। यो पूजामा चाहिने सामग्रीहरू लगभग 12-14 प्रकारको सामग्रीहरू चाहिन्छ। यो प्रत्येक सामग्रीको आफ्नो आफ्नै अर्थहरू बोकेको छ। यो तपाईँ हामीले बुझ्न आवश्यक छ र हाम्रो प्रत्येक समाजमा जब लामा विधि अनुसार दाह संस्कार गर्ने हाम्रो समाजमा पनि जब दाह संस्कार गर्नको लागि राम भाग लान्छ भने त्यो बेलामा लामाले झिन्से गर्दा चाहिने सामान के हो सबै समाजमा एउटा लिस्ट पनि सबैको हातमा हुनु पर्यो। अबदेखि चाहिँ जब लामाले पूजा गर्दा यो सामान चाहियो हाम्रो समस्या यहीँनिर छ। तपाईँ हामी सबैले हामी तत्त्वहरूमा भएको समस्याहरू धर्म दर्शनको विकास होस्, कुरीतिको संस्कारहरू समाजबाट छिटोभन्दा छिटो हटेर जाओस्, हामी सबैको लक्ष्य एउटै हो। हामी सबैको कसैको व्यक्तिगत स्वार्थ बोकेर यहाँ समाजमा आबद्ध भएको छैन। त्यसकारणले यो समस्या तपाईँ हामी सबैको उद्देश्य परिपूर्ति गराउनमा तपाईँ हामी सबैको सल्लाह, तपाईँ हामी सबैको अभियान, तपाईँ हामी सबैको यो लक्ष्य पूर्तिको लागि हामी सबैले अबदेखि अलिकति सोच विचारलाई परिमार्जन गर्नु परेको हो कि बेला बेलामा धर्मगुरुहरूलाई बोलाएर अन्तर्क्रिया कार्यक्रमहरूको राख्नु परेको हो कि सोच्नु पर्ने बेला भएको छ। तपाईँ हामीले सुरुवात गर्नुपर्ने बेला भएको छ। विद्वान गुरुहरू हुनुहुन्छ, आज ओझेलमा परेको छ। अहिले यहाँ हाम्रो गुरुहरू हुनुहुन्छ है। यहाँ दुर्गा हाम्रो भुका लामा बाजेको नाति राम्रो शिक्षा अध्ययन गर्नुभएको छ। हिजोबाटै तपाईँहरूको हिउँदो धानेर आएको हाम्रो लामा गुरुहरू हुनुहुन्छ नि। तपाईँहरूले आफ्नो लामा गुरुहरूलाई स्थान दिने, सम्मान गर्ने, इज्जत दिने त्यो त हामी आफ्नो समाज, आफ्नो परिवार, आफ्नो चाहिँ युवाहरूको दायित्वको कुरा हो।